फुपूकोमा बस्ने अँ रातै भयो यहाँ छ हाम्रो सामान चाहिँ कहाँ बिमारीलाई हेलो नमस्ते गुड मर्निङ वेलकम एन्ड वेलकम ब्याक टु अवर युट्युब च्यानल तपाईँलाई फेरि पनि हाम्रो राजुलिम ब्लगमा स्वागत छ अहिले चाहिँ 6:30 हुँदैछ अनि हामी चाहिँ आज हस्पिटल जानु आँटेको मणिपाल आमालाई लिएर किनभने आमाको चाहिँ अपरेसन छ नि त 30 तारिक चाहिँ अन्त हामी चाहिँ आज एडमिट हुनु भन्नुभएको छ डक्टरले अन्त हामी चाहिँ आज एडमिट हुने अन्त पछाडि चाहिँ ऊ आमा रुङ्नु गएको अरे ऊ चाहिँ हो यता चाहिँ उही सिरियस भइरहेको छ हो ज्वरोहरू आउँदैछ ऊ र म चाहिँ त्यहाँ बस्छ आमासँग अन्त नाना पनि जानुहुन्छ नाना चाहिँ फर्किनुहुन्छ हो राजा छोरा अन्त उसलाई अब छोडेर जाँदैछु 3 दिनको लागि फर्स्ट टाइम हो है अहिले आमालाई आमाको याद आउँछ आमाको याद आउँछ ऊ चाहिँ मैमा फुपूको गइहाल्छु भन्दैछ हो यहाँ चाहिँ मेरो हस्बेन्ड बसिरहेछ बाई बाई नानी राम्रो स्याहार्नु फेरि ल त्यहाँ एलिम आमाको याद आउँछ उसलाई चाहिँ याद आउँदैन खालि मैमा फुपूको जान्छु भनेर बसिरहेछ म चाहिँ अब रेडी भइहाल्छु उतापट्टि नानाहरू पनि रेडी हुनुहुँदैछ अन्त म पनि यहाँनिर रेडी भइहाल्छु अन्त तपाईँलाई फेरि भेट्नेछु रेडी भएर म अलिकति इमोसनल भएको मेरो छोरा झन् पुरा इमोसनल भएछ बाई बाई फर्स्ट टाइम हो नि त 3 दिन यसरी बसेको अन्त यहाँदेखि कहिले बसेको छैन टाढो बाई बाई मिठाई ल्याइदिन्छु ल फुपूकोमा बस्ने अँ रातै भयो यहाँ छ हाम्रो सामान चाहिँ कहाँ बिमारीलाई बोकाएको फेरि लु बोक हामी चाहिँ यहाँ प्रार्थना गरिराखेर हामी चाहिँ गएको अब हस्पिटलतर्फ बाई बाई हामी चाहिँ गएको अब पर गाडी पर्खिरहेछ हामीलाई चाहिँ म अलिकति इमोसनल भएको थिएँ मेरो छोरालाई झन् पुरा इमोसनल भयो बिचरा फर्स्ट टाइम बसेको म चाहिँ 3 दिन घरदेखि टाढो कहिले पनि बसेको छुइनँ नानीदेखि त्यही भएर मलाई अलिक मन दुख्यो नि त हजुर हालेँ त नरु न बाई बाई आइहाल्छु ल घरमा पनि रुएर रुएर आएको यहाँ पनि रुइबस्छ गएको ल बाई बाई के ल्याइदिनु मैले बाई गएको हामी चाहिँ गएको अब आमा मेन आमा चाहिँ यहाँ छ उता चाहिँ नाना उसको दादा अन्त यहाँनिर सुजना बहिनी छ यहाँ चाहिँ हामी हाम्रो गाउँ हामी चाहिँ जाँदैछ अब हामी चाहिँ आइपुग्यो मणिपाल हस्पिटल यहीँ आएको हामी चाहिँ माथि अस्ति हामी गयौँ म तल सोध्दै गएको हामी माथि हामी चाहिँ आइपुग्यो के गर्दैछौ ट्यान ट्यान गर्दैछ त हामीलाई हामीलाई चाहिँ के ट्यान ट्यान गर्दैछ कता आएको त छैन होला अन्त आइपुगेको छ लाचार अवस्थामा भित्र घुमिरहेको छ कहाँ जानुपर्ने टाइम भएको छैन होला नि त कसले छैन कोही आएकै छैन रहेछ म खोलेको छैन नौ त बजेको छैन हामी छिट्टो आइपुग्यो नि त हामी हटाउनु लगायो नानाले सामान लिएर आउनुहुँदैछ हामी चाहिँ यहाँ हामी चाहिँ जाँदैछ माथि एडमिट हुनुको लागि डक्टर भेट्नु गएको हामी चाहिँ
हामी चाहिँ यहाँ बाहिर बसिरहेको छ, ऊ यहाँ आमा छोरी बसिरहेको छ, यहाँ नाना बसिरहेको छु, डक्टरलाई पर्खिरहेको छ। हामी चाहिँ आएको छैन, आउनु भएको छैन डक्टर चाहिँ। यहाँ बसिरहेको छु, हामी सबैजना यहाँ बसेर चाहिँ डक्टरलाई पर्खिरहेको छ। मलाई चाहिँ भिडियो नबनाउनु भनेको थियो नि त अघि कि, त्यही भएर मैले त्यस्तो बनाइनँ। अब अप्ठ्यारो लाग्यो, डर पनि लाग्यो, भरे कराउँदा जस्तो लाग्यो नि त मान्छेको अगाडि गाली खानु। त्यही भएर चाहिँ मैले अलिक कम्ती गर्दै मात्रै बनाउँदैछु। अब हामी दुईजना चाहिँ यहीँ बस्ने हो, अब तिन दिनसम्म चाहिँ ना आमालाई। हामी चाहिँ जाँदैछ पोकापत्रीहरू बोकेर बहिनी अगाडि, हामी यता जाँदैछ। अवस्था यस्तो छ है, यताको अवस्था यस्तो छ, मेरो अवस्था यस्तो छ। यहाँ बोकेर उकालो होइन, वार्ड नम्बर 7 परेको छ। हामी चाहिँ आमा हिँड्नुहुँदैछ अगाडि, हामी चाहिँ आइपुग्यो। अब चाहिँ यहाँ डकुमेन्ट्सहरू डुलाएर अब चाहिँ सक्यो, अब चाहिँ एडमिट।